त्यो दस टिक्का सेर्सिकल आउँछ डिमेट खातामा आउँछ। जसलाई पर्छ उसको डिमेट खातामा दस टिक्का भनेर जम्मा गर्छ, तपाईँको ब्याङ्क खाताबाट पैसा कटाएर लान्छ, सेर्सिकाहरू जम्मा गरिदिन्छ डिमेट खातामा। अब बेच्न मन लाग्यो तपाईँलाई भने यही खाताको आधारमा बेच्ने हो, यही खाता आधारमा बेच्ने हो। अब यतिले मात्रै हुँदैन, ब्याङ्क एकाउन्ट पनि खोल्यो, डिमेट एकाउन्ट खोल्यो, यतिले मात्रै सेयर भर्न पाइँदैन। अब पहिला पहिला चाहिँ पाइन्थ्यो, दुई तिन वर्ष अगाडि चार वर्ष अगाडि चाहिँ पाइन्थ्यो। अब अहिले छ अर्को सिआरएन नम्बर भनेर लिनुपर्छ एउटा। यो सिआरएन नम्बर चाहिँ तपाईँहरूले पहिला ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो अनि डिमेट खाता खोल्नु पऱ्यो, त्यही ब्याङ्कले पनि खोल्न सक्छ डिमेट खाता। अब डिमेट खाता आइसकेपछि सोह्र अङ्कको हुन्छ डिमेट खाता, एउटा डिपी आइडी र क्लाइन्ट आइडी भनेर हामीले सोह्र अङ्कको नम्बर दिएको हुन्छ। त्यो नम्बर लिएर तपाईँले कहाँ ब्याङ्क खाता खोलेको छ त्यो ब्याङ्कमा जानुहुन्छ। अब जस्तो एभरेस्ट ब्याङ्कमा तपाईँको खाता छ, डिमेट पनि एभरेस्टमै खोल्नुभयो भनेदेखि एभरेस्टमै जानु पऱ्यो। अब कसैले एनएमबी ब्याङ्कमा खाता खोलेको होला, डिमेट खाता चाहिँ एनएमबी ब्याङ्कमा छ, एभरेस्टमा तपाईँको ब्याङ्क खाता छ। अब यो सेयरिङ नम्बर लिनलाई कहाँ जाने त? सेयरिङ नम्बर लिनलाई तपाईँको डिमेट खाता चाहिँ एनएमबी ब्याङ्कमा खोल्नु भएको छ, ब्याङ्क खाता चाहिँ एभरेस्ट ब्याङ्कमा छ, सेयरिङ नम्बर लिन कहाँ जाने हो? एभरेस्टमा जाने कि एनएमबीमा जाने? यो सेयरिङ नम्बर चाहिँ तपाईँको ब्याङ्क खाता कहाँ छ त्यहीँ जाने, डिमेट खाता खोलेको ठाउँ होइन। तपाईँले डिमेट खाता एनएमबी ब्याङ्कमा खोलेको छ भनेदेखि अब त्यहाँ पनि खाता छ, एनएमबी ब्याङ्कमा पनि खाता छ भनेदेखि चाहिँ पाइन्छ, यो नम्बर लिनलाई पाइन्छ। तर खाता छैन, डिमेट खाता मात्रै छ भने तपाईँले यो नम्बर त्यो ब्याङ्कले दिँदैन, पहिला खाता खोल्नुहोस् अनि मात्रै दिन्छ। अब एभरेस्ट ब्याङ्कमा छ भनेदेखि यो सेयर नम्बर लिन कहाँ जानुहुन्छ? एभरेस्ट ब्याङ्कमा जानुहुन्छ। यो नम्बर बिना सेयर भर्न पाइँदै पाइँदैन, तपाईँ अनलाइनबाट भर्नुहोस् ब्याङ्कमै पुगेर भर्नुहोस्, यो नम्बर बिना सेयर भर्न पाइँदैन, यो ब्याङ्कले दिने नम्बर हो। तपाईँले जहाँ ब्याङ्क एकाउन्ट छ डिमेट खाताको नम्बर लिएर जाने, एउटा फर्म हुन्छ त्यो फर्म भरेर अनि ब्याङ्कलाई बुझाइसकेपछि ब्याङ्कले तपाईँको रजिस्टर गरेर एउटा नम्बर दिन्छ, जसलाई हामी सिआरएन नम्बर, सिआरएन रजिस्ट्रेसन नम्बर भन्छौँ, त्यो चाहिँ ब्याङ्कबाट लिने। अर्को छ मेरो सेयर, अब सजिलो छ यो सिआरएन ब्याङ्कबाट लिने है, ब्याङ्कबाट लिने। मेरो सेयर भनेको चाहिँ अनलाइनबाट, अनलाइनबाट तपाईँले सेयर भर्नु पऱ्यो, पछि परेको सेयर बेच्नुहुन्छ, सयमा किनेको सेयर पाँच सयको बेच्नु पऱ्यो, बेचिसकेपछि तपाईँले ट्रान्सफर गर्नु पऱ्यो भने मेरो सेयर चाहिन्छ। मेरो सेयर बिना अहिले काम चल्दैन, अहिले सबै टेक्नोलोजी हो, टेक्नोलोजीले युज गर्ने, घरमै बसी बसी तपाईँले सेयर बेच्न पनि सक्नुहुन्छ, किन्न पनि सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। अब मेरो सेयर चाहिँ कहाँबाट लिने? डिमेट एकाउन्ट खोलेको ठाउँबाट लिने। अब ब्याङ्क पनि त्यहीँ छ, ब्याङ्क खाता पनि त्यही ब्याङ्कमा छ, डिमेट खाता पनि त्यही ब्याङ्कमा छ भनेदेखि सबै त्यहीँबाट लिने, सिआरएन नम्बर पनि लिने, त्यो अर्को मेरो सेयर पनि त्यहीँबाट लिने। जस्तै एभरेस्ट ब्याङ्कमा तपाईँको डिमेट पनि छ, ब्याङ्क पनि खाता पनि त्यही हो, डिमेट एकाउन्ट पनि त्यहीँ खोल्नु भएको छ भनेदेखि यो सिआरएन नम्बर पनि एभरेस्टले दिन्छ, मेरो सेयर पनि एभरेस्टले दिन्छ। मेरो सेयर चाहिँ नम्बर हो कि? मेरो सेयर भनेको एउटा एप्स हो, एउटा वेबसाइट हो, यो त्यसको आधारमा हामीले सेयर भर्छौँ। अब आसवा एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट भन्छ, सी आसवा आसवा भनेको सुन्छ तपाईँले ब्याङ्कतिर जानु भने यहाँ आसवा सेवा सुविधा छ भनेर दिएको हुन्छ। यो आसवा भने के हो त? पहिला पहिला सेयर भर्नलाई कति दुःख थियो हेर्नुहोस्, अहिले जस्तो सजिलो छ र? अहिले यहाँ गाउँमा बसेर सेयर भर्न पाइन्छ, पहिला बजारमा काठमाडौँमा पुग्नु पर्थ्यो सेयर खुल्यो भनेपछि भर्नलाई, आउन जान खर्च कति हुन्थ्यो होला। यो आसवा भनेको चाहिँ के हो त भन्दाखेरि, यति सजिलो सिस्टम छ यो, हेर्नुहोस् तपाईँले सेयर भर्दाखेरि कसैलाई पैसा दिनु पनि पर्दैन, चेक काट्नु पनि पर्दैन, सापट्टी पनि दिनु परेन, केही पनि परेन। तपाईँले आफ्नो ब्याङ्क खातामा भएको जुन पैसा छ, तपाईँले ब्याङ्क खाता कहाँ छ तपाईँको, त्यहाँबाट तपाईँले सिआरएन नम्बर लिएको हुन्छ, त्यो ब्याङ्क खातामा भएको पैसालाई रोक्का राख्नुहुन्छ। अब रोक्का राखेर सेयर भर्न पाउने व्यवस्था, जसलाई हामी आसवा भन्छौँ, एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट। पहिला पहिला चाहिँ चेकै दिनु पर्थ्यो,
पैसै दिनु पर्थ्यो साइन मिलेन भनेदेखि क्यान्सल हुन्थ्यो फर्मै उसले पैसा साट्न सकेन तपाईँ हाम्रो साइन मिलेन भनेदेखि अब सेयर बाँडफाँडै हामीलाई आउँदैन गाह्रो थियो अहिले त के छ न चेक काट्नुपर्छ न कसैलाई यहाँनिर चाहिँ नेटवर्किङमा जस्तो कसैलाई पैसा दिइहाल्नुपर्छ घरमा बसेर तपाईँले यहीँ बसेर काठमाडौँको ब्याङ्क खाता होस् अथवा जहाँसुकैको ब्याङ्क खाता होस् त्यो ब्याङ्क खातामा भएको रकमलाई पैसालाई रोक्का राख्नुहुन्छ यतिको सेयर भर्ने भनेर तपाईँले रिक्वेस्ट पठाउनुहुन्छ हो अनलाइनबाट मेरो सेयरबाट रिक्वेस्ट पठाउनुहुन्छ त्यो रिक्वेस्टको आधारमा ब्याङ्कले तपाईँको खाता त्यो पैसालाई जति पैसा पठाउनु भएको छ जस्तो 100 किता सेयर भर्ने भने 10,000 रोक्का हुन्छ 10 किता सेयर भर्ने 1,000 रोक्का हुन्छ तपाईँको खातामा 50,000 होला तर 1,000 मात्रै सेयर भर्नु भने त्यही 1,000 मात्रै रोक्का हुन्छ खाताको अरू 49,000 रोक्का हुँदैन जतिको सेयर भर्नुहुन्छ त्यति मात्रै रोक्का हुन्छ बाँकी तपाईँको पैसाहरू छ भने तपाईँले चलाउन पाउनुहुन्छ रोक्का भएपछि सेयर बाँडफाँड नगरिन्जेलसम्म चलाउन पाइँदैन यो आशमा पनि ब्याङ्कहरूले अनुमति लिनुपर्छ सबै ब्याङ्कमा हुन्छ भन्ने हुँदैन ब्याङ्कमा सोध्ने तपाईँहरूकोमा सेयर भरिन्छ कि भर्दैन आशमा छ कि छैन भनेर सोध्ने अब यो आशमा मात्रै हुँदाखेरि चाहिँ ब्याङ्कमा पुगेर फर्म भर्नु पर्थ्यो एउटा अनलाइन नहुँदाखेरि रोक्का चाहिँ रोकै राखिन्थ्यो तर ब्याङ्कमा पुगेर फर्म भर्नु पर्थ्यो आशमा मात्रै हुँदा चाहिँ अब अहिले त्यो ब्याङ्कमा पनि पुग्नु पर्दैन जस्तै एभरेस्ट ब्याङ्कबाट खाता खोल्नुभयो सबै एभरेस्ट ब्याङ्कबाट खोल्नुभयो तपाईँ पारिबुङतिर पुग्नु पर्दैन यहीँ बसेर घरमा नेट छ भनेदेखि नेटमा बसेर त्यो पारी एभरेस्ट ब्याङ्कमा राखेको पैसा तपाईँले त्यो ब्याङ्कमा भएको एभरेस्ट ब्याङ्कमा भएको पैसालाई रोक्का राखिदिन सक्नुहुन्छ यहीँबाट लगाएर कस्तो सिस्टम छ कस्तो सिस्टम छ यहाँ बसेर पारीमा आफ्नो खातामा भएको पैसा रोक्का राखिदिनुहुन्छ अनलाइन मार्फत गर्नुहुन्छ त्यो चाहिँ सियासमा अनलाइन मार्फत तपाईँले आफ्नो खातामा भएको पैसा रोक्का राख्नुहुन्छ जसलाई चाहिँ हामी सियासमा भन्छौँ सेन्ट्रलाइज एप्लिकेसन फर आशमा सिधै सेन्ट्रलाइज हुन्छ कति एप्लिकेसन पऱ्यो भन्ने कुरो सबै थाहा हुन्छ छिनछिनमा थाहा हुन्छन् यो सी आशमा भनेको चाहिँ आशमा चाहिँ आशमै हो रोक्का चाहिँ आशमाको काम चाहिँ के हो त ब्याङ्कको ब्यालेन्सलाई रोक्का राखेर सेयर भर्न पाउने अब त्यो आशमा मात्रै हुँदा चाहिँ ब्याङ्क पुग्नु पर्थ्यो सी आशमा आइसकेपछि चाहिँ अनलाइनबाटै त्यो रोक्का राख्न पाइयो अनलाइनबाटै तपाईँको के हुन्छ रोक्का राख्न पाइन्छ जसलाई हामी सी आशमा घरमै बसेर अनलाइनको माध्यमबाट निष्कासन भएको नयाँ सेयर भर्न सकिने प्रणालीलाई हामी के भन्छौँ सियासवा भन्छ सियासवा पुगिराख्नु पर्छ पारी अब परेन पारी पुगिराख्नु परेन यहीँबाट अनलाइनबाट तपाईँले सेयर भर्न पाउनुभयो जसको लागि चाहिँ डिमाट आफूले डिमाट एकाउन्ट खोलेको संस्था त्यो ब्याङ्कमा हुन्छ ब्रोकर हुन्छ हामीले बिक्री प्रबन्धक बन्यौँ क्यापिटल बन्यौँ त्यो क्यापिटलहरूले डिमाट एकाउन्ट खोल्न सक्छन् जहाँ डिमाट एकाउन्ट खोल्नुहुन्छ त्यो संस्थामा गएर अनलाइन सुविधा लिनुपर्छ जुन अनलाइन सुविधालाई चाहिँ हामी के भन्छौँ मेरो सेयर भनेर भन्छौँ मेरो सेयर अब यो साइडबाट यो खोलेर हामीले के गर्छौँ सेयर भर्छौँ अहिले त मेरो सेयर एप्स पनि आएको छ अब यसबाटै चाहिँ अहिले सेयर भर्न पाउने व्यवस्था छैन केही दिन भाउला साइडबाट हामीले के गर्छौँ त सजिलै सेयर भर्न सक्छौँ यहीबाट हामीले परेको सेयर बेच्न सक्छौँ पछि बेचेको सेयर ट्रान्सफर गरिदिन सक्छौँ आफ्नो पोर्टफोलियो हेर्छौँ मेरो कति सेयर छ बोनस आयो कि आएन राइट सेयर भरेको थियो त्यो आयो कि आएन खातामा जम्मा भयो कि भएन बेचेको सेयर डेबिट भयो कि भएन सबै कुरा यहाँबाट हेर्न सकिन्छ सबै कुरा यहाँबाट हेर्न सकिन्छ त्यसैले यो लिइहाल्ने मेरो सेयर चाहिँ लिइहाल्ने डिमाट एकाउन्ट सँगसँगै डिमाट एकाउन्टको 150 रुपियाँ लिन्छ मेरो सेयरको 50 जम्मा एकजनाको 200 रुपियाँ खर्च हुन्छ ब्याङ्क एकाउन्ट त कुनैले 100 रुपियाँ लिन्छ कुनैले सित्तैमा खोलिदिन्छ त्यो ब्याङ्क अनुसार फरक फरक हुन्छ मेरो सेयरको चार्ज भनेको 50 रुपियाँ डिमाटको 150 र वार्षिक रूपमा रिन्यू गर्नुपर्छ डिमाट रिन्यू गरेको 100 रुपियाँ लाग्छ मेरो सेयर रिन्यू गरेको 50 रुपियाँ लाग्छ यो अब सेयर त भरियो बाँडफाँड कसरी हुन्छ त अब जस्तो सानीमा जनरल इन्सुरेन्सको बाँडफाँड कसरी भयो त आज
6 लाख भन्दा बढीले सेयर पाएन, 6 लाख बढीले सेयर पाएनन्, 6 लाखको हात खाली भनेर त बिहानै हामीले न्युजै पढेको थियौँ नि। अब कतिले पाए त्यसले बाँडफाँड कसरी गर्छ त? स्वर स्वर्सो लाग्ने हो कि सोर्स पो लाग्ने हो कि यो सेयरमा बाँडफाँड गर्दाखेरि? होइन, हाम्रोतिर हरेकतिर सोर्स लाग्छ, सेयरमा पनि त लाग्ला नि। मलाई पारिदिनु है, मेरो फलानु मान्छेलाई चाहिँ पारिदिनु, उसले सेयर भरेको छ अरे, पाइन्छ होला? पाइँदैन। त्रिशुली जलविद्युत आयोजन, त्रिशुली जलविद्युत कम्पनी हो नि, प्रधानमन्त्रीले सेयर भरेको, जम्मा 10,000 कति भरेको थियो। मेरो मम्मीलाई पनि बिस्कितै पऱ्यो, प्रधानमन्त्रीलाई पनि बिस्कितै पऱ्यो। चोर त लाग्नुपर्ने, अलिक धेरै धेरै दिएको हुन्थ्यो नि प्रधानमन्त्रीलाई, होइन? केपी शर्मा ओलीले त्रिशुली जलविद्युत कम्पनीको सेयर छ, उसले भर्या छ, प्रधानमन्त्रीले भर्या छ, 20 कित्ता सेयर परेको छ। मेरो मम्मीलाई पनि 20 कित्ता परेको छ, किन बराबर थियो? ओलीलाई त अलिक धेरै, प्रधानमन्त्रीलाई त अलिक बढी दिनुपर्ने हो नि, सोर्स लाग्नुपर्ने हो, लाग्दै यहाँ कसैको सोर्स चल्नेवाला छैन, यो सबै सिस्टमले गर्छ बाँडफाँड। यहाँ फेरि बाँडफाँड गर्दाखेरि चिठै पऱ्यो भने यसरी हल्लाएर कागजमा तान्ने भन्ने हुँदैन, त्यो सिस्टमले आफै तान्छ, कसलाई कसलाई छान्ने सिस्टमले इन्ट्री गरेर, कसले सेयर भरेको त्यो सबै नाम इन्ट्री गरिदिइसकेपछि, डिमार्ट नम्बर इन्ट्री गरिदिइसकेपछि, सिस्टमले सबै कसलाई कसलाई टिक लाउँछ उसैले पऱ्यो सेयर। सोर्स फोर्स भन्ने हुँदैन। अब बाँडफाँड कसरी हुन्छ, बाँडफाँड कसरी हुन्छ, अब बाँडफाँड कति दिनमा हुन्छ, पहिला कति दिनमा हुन्छ त? हामीले 25 गते लास्ट हो सानीमा जनरल इन्सुरेन्सको, 25 गते लास्ट हो, आज कति गते हो, 30 गते बाँडफाँड भइसक्यो, कति दिन भयो, हप्ता दिन हो अहिले, पहिला 2 महिना 3 महिना लाग्थ्यो सेयर भरेर बाँडफाँड हुन लाग्छ, पहिला 2 महिना 3 महिना पैसा काटेर लान्थ्यो सुरुमै, अहिले त परेपछि मात्रै पैसा काटेर लान्छ। जस्तो अब यो तपाईँहरूले बुझ्नुहुन्न, अहिले बुझ्नुभयो त, केही बुझ्नु हो, केही बुझ्नु हो त, केही बुझिएन, यो बुझिँदैन। अब यता ध्यान दिएर हेर्नुहोस्, एकैचोटिमा बुझिन्छ, ध्यान दिएर चाहिँ हेर्नु भएन भनेदेखि फेरि बुझिँदैन। बाँडफाँड गर्दाखेरि सुन्नुहोस् है, अब कसरी सेयर पर्छ तपाईँलाई, कति कित्ता दिन्छ, पर्छ कि पर्दैन, यो महत्त्वपूर्ण छ नि। अब मलाई सानीमा जनरल इन्सुरेन्सको सेयर परेन, अघि चेक गरेँ मैले, परेन, परेको नपरेको कहाँबाट हेर्ने त्यो अहिले सिकाउँछु म। बाँडफाँड गर्दाखेरि 10 कित्ता भन्दा कम सेयर बाँडफाँड गर्दैन, तपाईँलाई 5 कित्ता 2 कित्ता 1 कित्ता सेयर 9 कित्ता दिँदैन, मिनिमम पनि 10 कित्ता सेयर बाँडफाँड गर्नै पर्छ। पर्दै परेन भने कि सकिहाल्यो, पर्दै परेन, पऱ्यो भनेदेखि 1-2 कित्ता पर्दैन, मिनिमम 10 कित्ता चाहिँ पर्छ पर्छ। बाँडफाँड गर्दाखेरि अहिलेको बाँडफाँडको नियमावलीले के भन्छ, बाँडफाँडको नियमले के भन्छ त भन्दाखेरि, तपाईँ हामीले जतिले एप्लिकेसन दिन्छौँ, जस्तो 9 लाखले भरेको थियो नि सानीमा जनरल इन्सुरेन्सको, दिन पुग्छ भने त्यो 9 लाखलाई नै 10-10 कित्ताको दरले सेयर दिनु भन्छ, दिन पुग्छ भने उसले कति खुलाएको छ सेयर। अब खुलाएको सेयरमा मध्ये पनि के को आधारमा सेयर खुलाउँछ भनेको छ, जारी पुँजीको 30% भनेर खुलाउँछ, हामीलाई पनि त्यो जारी पुँजीको 30% सानीमा जनरल इन्सुरेन्सले खुलाएको 30 लाख कित्ता। अब त्यो 30 लाख कित्तामा पनि बिहान म्युचुअल फन्ड भनेर पढेको थियो नि, सामूहिक लगानी कोषलाई 5% छुट्याउँछ, 3×15 1,50,000 कित्ता त कसले लगो, म्युचुअल फन्डहरूलाई बाँडफाँड भयो। अब त्यसमा पनि कर्मचारीलाई 2%देखि 5%सम्म दिन्छ, कर्मचारीको सङ्ख्याको आधारमा, अनि आयो जम्मा हामीलाई कति, 27,30,000 होला, 27,30,000 कित्ता जम्मा आयो, 27,30,000 कित्ता। अब हालेको छ 9 लाखले,
9,00,000 दस किताको दरले सेयर दिँदाखेरि कति चाहिन्छ 90,00,000 किता चाहिन्छ हुन्छ नौ लाखलाई दस किताको दरले सेयर दिँदाखेरि कति चाहिन्छ 90,00,000 किता जम्मा कति छ 27,30,000 अब एक दुई किता दिने भयो त ती तिन किता पुग्थ्यो नि बाँडफाँडले के भन्छ 10 किता भन्दा कम बाँडफाँड नगर्नु भन्छ दिन पुग्छ भने 10 किता सबैलाई दिनु दिन पुग्दैन भने जतिलाई 10 किता दिनु पुग्छ त्यतिलाई मात्रै दिनु भन्छ अब हेर्नुहोस् यसको आधारमा पहिला सिकाउँछु तपाईँहरूलाई म अनि यसको बारेमा भन्छु जस्तो अहिले मिनिमम एप्लिकेसन दिन पाउने भनेको 10 किता मिनिमम 10 किता चाहिँ हामीले 1,000 कुची भर्नै पर्छ पहिला 5,000 भर्नु पर्थ्यो मिनिमम 50 किता थियो अहिले 5,000 पाँचजनाको नामको सेयर भरिन्छ पहिला त्यस्तो थिएन पहिला त्यस्तो थिएन मिनिमम 5,000 भनिदिन्थ्यो विद्यार्थीले कहाँबाट ल्याउनु 5,000 यसमा पनि हामीले धेरै इस्यु उठाएको थियो त्यो विद्यार्थीले पनि गरिखानुपर्छ 1,000 5,000 2,000 उसले पनि बनाउनुपर्छ त्यसैले 10 किता सबैलाई दिने भनेर हिजो पत्रबोर्डमा चाहिँ पेल्दा अनलाइन निवेदन दिँदा गरेर बल्ल बल्ल यो सिस्टम ल्याएको सेयर बजारमा हाम्रो संस्थाले सबैभन्दा धेरै काम गरेको छ नेपालमा 61 सालदेखि त्यस्ता नयाँ नयाँ इस्युहरू उठाउँदै आएको छ अब पहिला ब्याङ्क खातामा हाम्रो जम्मा हुँदैन थियो पैसा जम्मा हुँदैन थियो बाँडेको क्यास डिभिडेन्ड लिन जानु पर्थ्यो कम्पनीसम्म त्यो पनि हामीले लेख्दा बल्ल बल्ल ब्याङ्क खातामा जम्मा गर्ने गरायो यो लाइन हटाउने सिस्टम पनि लाइन लाग्ने सिस्टम पनि आसपासबाट सेयर भर्ने पाउने व्यवस्था पनि हाम्रै अफिसको माग हो सुरुमा 10 किता दिनुपर्छ विद्यार्थीले पनि सेयर पाउनुपर्छ उनीहरूले पनि भर्न पाउने क्षमताको आधारमा लगानी गर्न पाउनुपर्छ भनेर माग गर्ने हामी नै हो पहिला समयअनुसार यो अब ब्याङ्कलाई लाइसेन्स दिनुपर्छ भन्ने कुरा इस्यु उठाएको छ अब कुनै दिन भयो भने भयो अब हेर्दै जाउँ अवेन्स मिनिमम कति किता दिन पाइने रहेछ 10 किता अब म्याक्सिमम चाहिँ कम्पनीले तोक्छ है त्यति नै भन्ने हुँदैन म्याक्सिमम चाहिँ जस्तो यहाँ 500 कितासम्म एप्लिकेसन दिन पाउने छ जस्तो 10 कितादेखि 500 किता अब यहाँनिर 12 किताको लागि एप्लिकेसन दिन्छु 15 किता हाल्छु सेयर भन्न पाइँदैन 10, 20, 10 भाग जाने हुनुपर्छ 10, 20, 30, 40, 50 10 भाग जाने हुनु पऱ्यो 55 किता हाल्छु भन्दा पाइँदैन त्यो सिस्टमले दिँदैन तपाईँलाई 59 किता भरिराख्नु पऱ्यो भन्न पाइँदैन कि 50 कि 60 अब जस्तो यहाँ हेर्नुहोस् अब 10 किता हाल्न पाउने भएपछि त 10 किता पनि त हाल्छ नि होइन 20 किता हाल्छन् 30 किता हाल्छन् 40 किता हाल्छन् म्याक्सिममसम्म हाल्न पाउँछ उसले म्याक्सिममसम्म भनेको छ 500 कितासम्म चाहिँ भनेको छ भने 600 हाल्न पायो त अब पाएन बढीमा 500 कितासम्म हाल्न पाइयो अब 10 किता हाल्नेको सङ्ख्या त फरक पर्न सक्छ नि त 10 किता हाल्नेको सङ्ख्या कति छ 10,000 जनाले 10 किताको लागि माग गरेको छ भनेको 10,000 जनाले चाहिँ मलाई 10 किता सेयर दिनु भनेर एप्लिकेसन दिएको छ 20 जनाले 20 किताको लागि 7,500 छ त्यस्तै 500को लागि 1,000 जना छन् 500को लागि चाहिँ कति छन् 1,000 अब मानिलिउँ हो यो कम्पनीले हेर्नुहोस् है अब 10,00,000 किता सेयर खुलायो यो 10,00,000 हो 10,00,000 10,00,000 किता सेयर खुलायो यो कम्पनीले अब कसरी बाँडफाँड गर्छ त जम्मा हेर्ने कति छ नि 45,500 एप्लिकेसन दिएको छ अब त्यहाँ 10 किता हाल्ने कति छन् 20 किता हाल्ने कति छन् त्यो आफ्नो ठाउँमा छ जम्मा चाहिँ कतिजनाले दिए त अब यसलाई बाँडफाँड गर्दाखेरि 45,500 सेयर भरेका छन् जस्तो अघि सानीमा 9,00,000 भरे जस्तै अब त्यहाँ कतिले 10 किता दिएको होला कतिले 20 किता दिएको थियो होला त्यो 9,00,000 भित्र पनि थियो नि त अब
जम्मा चाहिँ कति थियो त 9 लाख अब यहाँ कति छन् जम्मा 45500 बाँडफाँडमा अघि हामीले के भनेको छ दिन पुग्छ भने सबैलाई दिनु कति किता दिनु 10 किता दिनु 45500 लाई 10 किता सेरदिदाखेरि कति किता चाहिन्छ 455000 दिन पुग्छ पुग्दैन कति किता खुलेको छ 10 लाख मा चाहियो कति 455000 दिन पुग्यो पुग्यो यहाँ पुग्यो भन्नुको मतलब 10 किता लाउनेले 10 किता पायो 20 किता लाउनेले 10 किता पायो 30 किता लाउनेले 10 किता पायो 500 लाउनेले पनि 10 किता सबैले पाए 10 किता पाए किन दिन पुग्यो र पाए अब 10 किता माग्नेले मागे जति पाए अब फेरि दिन्छ दिँदैन किन पैसै उसले 10 किताको लागि 1000 मात्रै ब्लक गरेको छ उसको पैसा ब्लक छैन उसले मागेकै 10 किता छ उसले मागे जति पायो कतिजनाले पाए त 10000 जना अब जम्मा त 45500 अब 10000 जनाले त मागेको जति सेर पाए नि त फेरि दिन्छ त अब दिँदै अब यो सङ्ख्या घटाइदिन्छ यहाँ 10000 घट्यो बाँकी कति रह्यो अब 35500 किन यिनीहरूले चाहिँ मागे जति पाए क्या 10 किता पाइसक्यो सुरुमै पाइसक्यो अब यो सङ्ख्या घटाइदिन्छ किन उनीहरू त 10000 जना छन् 10000 जनाले चाहिँ 10 किताको लागि सेयर भरेको थियो उनीहरूले पाइसके भने अब त्यो 10000 घटाइदिन्छ बाँकी रह्यो 35500 अब यो बाँकी रहेको फेरि 10 किताको दरले दिने हो दिन पुग्छ कति किता चाहियो 355000 किता चाहियो दिन पुग्छ पुग्छ दिन पुग्छ 10 लाख खुलेको थियो 455000 किता पहिलोचोटि बाँडफाँड भयो सकिहाल्नु सबैले 10 किता पाए अब बाँकी रह्यो कति किता रहन्छ बाँकी 35500 चाहिँ दिन दिनुपर्ने हो 10 लाखमा 455000 घटाउँदाखेरि 545000 रहन्छ हो अब 355000 किता चाहियो दिन पुग्छ फेरि पुग्छ अझै दिन पुग्छ 355000 दिन पुग्छ अब 20 किता लाउनेले अघि 10 किता पाएको थियो अहिले फेरि 10 किता थप्यो यहाँदेखि उँदो सबैको 500सम्म 20 किता भयो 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 सुरुमा 10 किता पाए फेरि 10 किता पाए 20 किता भयो अब 20 किता माग्नेले मागे जति पायो पायो कतिजना छन् त 20 किता माग्ने 7500 अब बाँकी रहेको 7500 फेरि घटाइदिन्छ 7000 जनाले 20 किता पाए अब 28500 रह्यो अब बाँकी रहेको फेरि के हो 10 किताको दरले दिने हो 285000 किता चाहियो अब यहाँ कति बाँडफाँड भइसक्यो 8 लाख 10000 खुलेको कति हो 10 लाख 10 लाखमा 8 लाख 10000 सकियो बाँकी कति रह्यो अब 1 लाख 90000 चाहियो दिनलाई 2 लाख 85000 तर बाँकी रहेको छ 1 लाख 90000 अब 10 किताको दरले दिन पुग्छ अब पुग्दैन अब चाहिँ चिट्ठामा जाने हो चिट्ठामा जाने अब 1 लाख 90000 किताब कतिजनालाई दिने त 28500 मध्ये अब यहाँ चाहिँ सोच लाग्छ होला लाग्छ होला लाग्दैन जति बाँकी रहन्छ नि यो बाँकी रहेको पनि 10 किताको दरले कतिजनालाई चाहिँ दिन पुग्छ त 10 किताको दरले दिनु पर्यो भने 1 लाख 90000 कतिजनालाई दिन पुग्छ पहिला 10 ले डिभाइड गर्ने 19000 अब 28500 मध्ये 19000लाई चाहिँ 10 किताको दरले सेयर दिन्छ अब 28500 भनेको अब यो 30 किता लाउने नि त पर्छ नि 28500 भित्र होइन 500 लाउने नि पर्छ त्यो 30 किता लाउनेलाई फेरि चिट्ठामा 10 किता पर उसको 30 सेयर हुन पनि सक्छ 30 किता भरेको 30 पाउनु पनि सक्छ यो 500 लाउनेलाई चिट्ठामा नपर्न सक्छ यो 500 लाउनेलाई चिट्ठामा नपर्न सक्छ उसको 20 किता मात्रै हुन्छ अब लाग्ला ओ 500 धेरै हाल्नु नि त धेरै दिनु पर्ने हो नि 30 किता हालेको चाहिँ 30 देख्छ 500 हालेको चाहिँ 20 देख्छ त्यस्तो विभेद गर्न पनि पाइन्छ बढी हाल्ने त बढी दिनुपर्ने हो नि बढी पैसा हाल्दा बढी पाउने भन्ने होइन
होइन यहाँनिर चिट्ठामा पर्नु पर्यो। अब यो 500 लाउने चिट्ठामा परेन, उसले पाएन। 30 किता लाउने चिट्ठामा पर्यो, पायो। सबैलाई 30 लाउनेलाई नपर्न पनि त सक्छ नि, होइन? एक दुईजनालाई पर्न सक्छ। अब तपाईँले 500 लाएको थियो, साथीले चाहिँ 30 मात्रै लाएको थियो। अस्ति मेरो त्यो एउटा उस कुनको भुलवश 50 किता भरे थियो, त्यसमा 30 आएको थियो कि। यसमा बाँडफाँड हुँदाखेरि 30 किता, कसैलाई 40 परेको थियो, कसैलाई 30 परेको थियो, तपाईँलाई चिट्ठामा 10 किता परेन। हाइड्रो पावरको त्यो हिजो बुझेर 40 दिएको थियो, रेगुलर 30 किता चाहिँ सबैले पाए, 10 किता चाहिँ चिट्ठाबाट पाएको थियो, उहाँले पाउनु भएन। त्यसैले अब कुनै कम्पनीको खोल्दाखेरि जस्तो अहिले धेरैले फेसबुक हेर्नु प्रभु लाइफको कति किताब पर्ला भन्ने चाहिँ अनुमान चिट्ठा त सिस्टमले भएको छ, सबै कम्प्युटरले गर्ने हो सबै। यसको बाँडफाँड गर्ने एउटा सफ्टवेयरै भिन्नै हुन्छ, यो सेयर बाँडफाँड गर्ने धितोपत्र बोर्डले दिने सफ्टवेयरै फरक हुन्छ। त्यो उसमा त्यो लाली गुराँस के भन्ने एउटा उसले त दिएको त त्यो यस्तो डल्लो उठाउँदो रहेछ, त्यो त सुरुमा उठाए जस्तो गर्ने हो नि, तपाईँ सबै सिस्टमले गर्ने हो नि। लक्की ड्रमा यसो एक नम्बरलाई चाहिँ दिँदाखेरि चाहिँ 4 जिरो दिनुपर्दछ, जस्तै 9 चाहिँ 4 जिरो हुँदो रहेछ, अनि त्यसपछि 10 चाहिँ 3 जिरो हुँदो हुँदो रहेछ अगाडि। यसरी नै हो भाँड, त्यो सिस्टमै दिँदै जाने हो, कतिलाई दिन पुग्छ त्यही अनुसारले हुन्छ। अस्ति दिँदा छ मेरो फादर हालेको, मेरो 10 किता मात्रै पऱ्यो, तर बिल यति बेला हालेको 20 किता पऱ्यो, त्यस्तो चिट्ठामा पऱ्यो नि त, चिट्ठामा कसैलाई पर्छ। उहाँले 6,000 हालेको, 10 किता मात्रै पऱ्यो, 1,000 मात्रै पऱ्यो, छोराको 20,000 20 किता मात्रै परेको थियो, 20 पर्थ्यो, चिट्ठामा पऱ्यो नि त उहाँलाई। त्यसैले अब जस्तो सानीमाको चाहिँ किन यसरी बाँडफाँड गऱ्यो त, अब सबैभन्दा सजिलो है, सबैभन्दा सजिलो कतिलाई सेयर दिन पुग्छ त, मलाई पर्छ कि पर्दैन, चिट्ठामा जान्छु कि जाँदिन, सिधै पाउँछु कि। जस्तो 27,00,000 किता खुल्यो ल, 27,00,000 किताब कुनै कम्पनीले सेयर खुलायो भनेदेखि जति सेयर खुलाउँछ त्यसलाई सुरुमा 10 डिभाइड गर्नुहोस्। 10 डिभाइड गर्नुहोस् कतिलाई दिन पुग्छ, 270,000 दिन पुग्छ। जति सेयर खुल्छ, जस्तो प्रभु लाइफको तपाईँले फेसबुकमा हेर्दै हुनुहोला 60,00,000 किताब आउँदैछ भनेर भनेको छ, होइन? कहिले आउँछ त्यो थाहा छैन, आउँदैछ छ, कहाँ आइपुग्यो भन्ने कुरो भित्रपत्र बोर्डले अहिले हेर्छौँ हामी, कहाँ आइपुग्यो भन्ने कुरो हेर्छौँ। 60,00,000 10 डिभाइड गर्नुहोस् 6,00,000, 6,00,000 भर्यो भने चाहिँ 10 किता दिन पुग्छ, 6,00,000 कमले भर्यो भनेदेखि चिट्ठामा केही बढी पाउन पनि सक्नुहुन्छ, 6,00,000 माथिले सेयर भर्यो भनेदेखि सुरुमै चिट्ठा। कहाँ यसरी बाँड्छ रे, यहाँ त 10 किता 20 किता पाइयो नि, अन्तिममा चिट्ठा भएको सुरुमै चिट्ठा हो। अब त्यो 60,00,000 पनि म्युचुअल फन्डलाई 5% छुट्याउँछ, 60,00,000 5% 3,00,000 किता, 57,00,000 त भइसक्यो, 3,00,000 त घटि नै सक्यो, त्यसमा कर्मचारीलाई 2-3% छुट्याउँछ, गर्दाखेरि हामीलाई 56,00,000 किता जति आउला। 56,00,000 किता भनेको 5,60,000 10 किता सेयर पाउँछन्, 9,00,000 10,00,000 भयो भने के हुन्छ, सुरुमै चिट्ठा। अब भाग्य कतिको डरो छ तपाईँको, कति भाग्यमान हुन्छ यहाँ चाहिँ काम लाग्छ, यहाँ चाहिँ हात हेरेको ज्योतिष हेराएको राशिफल पढेको यहाँ चाहिँ काम लाग्न सक्छ। यसरी बाँडफाँड गर्छ, यहाँ कसैको सोर्स फोर्स धेरै लाउँदा धेरै पाउने भन्ने हुँदैन, यो सबै सिस्टमले गर्छ, यो चाहिँ बाँडफाँड सम्बन्धी नियम। सबैभन्दा सजिलो कति सेयर खुल्छ, जस्तो भोटे कोशीको 1,50,00,000 खुल्दैछ, त्यो 1,50,00,000 सबै हामीलाई होइन, 60,00,000 स्थानीयवासीलाई लोकल पिपुललाई हो, आउने जम्मा 90,00,000 हो, हामीले पाउने 90,00,000 पनि 5% म्युचुअल फन्डलाई, 9×45 4,50,000 किता त म्युचुअल फन्डलाई जान्छ, अनि भोटे कोशीका कर्मचारीहरू छन् भनेदेखि कर्मचारीलाई के छुट्याउँछ,
अनि बाँकी रहेको हामीलाई आउने हो 84 लाख किता जति आउला 84 लाख भनेको कति हो त 9 लाखले भरे पनि त्यो पनि चिट्ठा किन 8,40,000 लाई मात्रै दिनु पुग्यो नि त्यसैले आफ्नो फ्यामिलीको सबैको भर्ने चिट्ठामा कसै न कसैलाई पर्ला अब मलाई परेन मैले मेरो मम्मीको नाममा भरेको थिएँ मम्मीलाई पऱ्यो खोल्नु पऱ्यो अब अलिअलि खर्च अलिअलि दुःख लगेर त कहाँ पैसा कमाइछ चित्तैमा त पैसा कहाँ आउँछ केही दुःख त गर्नै पर्छ अब बाँडफाँड यसरी हुन्छ अघि हामीले गरे जस्तै हो यो नसार्दा पनि हुन्छ यो अब से परेको नपरेको कहाँबाट थाहा पाउने त्यहाँ यो नसार्दा पनि हुन्छ बाँडफाँड अघि हामीले हिसाब गरे जस्तै हो त्यही हो 45,000 500 भरेको थियो बाँडफाँड गरी 10 किता दिनुपर्ने सबैलाई बाँडफाँड हुने किता 4,55,000 किता कुल बाँडफाँड त्यति बाँकी किता फेरि 10,000 घटायौँ 10 किता पाउनेलाई 8,10,000 किता सक्यो 1,90,000 बाँकी रह्यो अनि 28,500 मध्ये 10 किता चाहिँ 10 किताको दरले 19,000 दिन पुग्यो अनि 10 लाख किता बाँडफाँड भयो अब हेर्नुहोस्